चीनले नेपालमा कम्युनिजम पार्टी कम्युनिजममा आस्था भएको के कम्युनिस्ट सिद्धान्त बोकेको पार्टीलाई सर्भाइभ गराउन लागेछ, जीवन्त पार्न खोजेको छ। कम्युनिस्ट एक भए पनि त्यो कम्युनिस्ट प्रो अमेरिकन हो, प्रो चाहिँ क्रिस्चियन हो, त्यो क्रिस्चियन कम्युनिस्ट हो। इन्डिया भनेको प्रो अमेरिकन। अब अमेरिकाको समर्थन गरेर अमेरिका आएर इन्डियाको विरुद्धमा नेपालमा लडिदिन्छ। त्यो तर्क तपाईले उठाएको प्रश्नको त्यो कति मूर्ख तर्क हो। कांग्रेस त बीपी कोइराला सँगसँगै मरिसक्यो। माओइजमको नाउँमा नेपालमा जन्मेको प्रो अमेरिकन पार्टी माओवादी जुन छ त्यो पार्टीलाई यी हाम्रा हुन् भनेर चीनले अब गलत विश्वास गर्यो। हामीलाई अहिलेसम्म फर्स्ट वर्ल्ड वार भयो, कसले हामीलाई आक्रमण गर्यो? सेकेन्ड वर्ल्ड वार हो, कसले नेपाललाई आक्रमण गर्यो? संसारमा त्यो इतिहास पढ्नु पर्दैन नेपाली कांग्रेसले? पागल कुरा हो यो तपाईले ल्याउनु भएको मूर्खहरूको मूड नीति हो। अमेरिकाले नेपालमा चाहिँ चाइना विरोधी गतिविधि गर्न एउटा बाटो मात्रै खोलेको थियो। त्यति बाटोको लागि अमेरिका नेपालमा आउँछ। स्पष्ट चाइना विरोधी गतिविधिलाई युक्रेनको रूपमा नेपालमा आउँछ। नेपाल नाटोको मेम्बर बनाउने बाटोतिर लैजान्छ। राजा नभएर चीनलाई पनि दुःख भएछ, इन्डियालाई पनि दुःख भएछ। ओभरनाइट राजा आउन सक्छ चीन र भारत। इन्डियाले जत्तिकै नरमपन्थ नेपालमा राजा हामीलाई चाहियो भनेर इन्डियाले त कमसेकम देखाएर त्यो महाकुम्भमा देखाएर चाहिँ राजै घोषणा गर्ने। श्रीपाद महाराज राज नेपालको विश्व हिन्दू सम्राट भनेर घोषणै गर्यो नि गभर्नमेन्टको पक्षबाट। त्यो त्यति मात्रै इन्डियाले गरेर त्यो कुरा इन्डियासँग अहिले चाहिँ परराष्ट्र मन्त्रीले भेटेर आउने बेला फुस्छ त्यो कुरा भनेर आएको भए त्यो सम्भव थियो। के ठ्याक्कै क्रीडा स्थलको बाटोतर्फ लाग्यो हो नेपाल क्रीडा स्थलको बाटोतर्फ त नेपाली कांग्रेसले ल्याए। नेपाली कांग्रेसको सरकार बनेपछि नै क्रीडा स्थलको बाटोमा गयो। नेपालका चारैतिरबाट तीनतिरबाट नेपालको सीमा श्रिङ्क गर्दै सीमालाई खुम्चाउँदै नेपालभित्र पसिरहेछ। नेपालमा चाहिँ इन्डियाको रञ्जित रे आएर नेपाल भुटानीकरण गर्न ढिलो भयो भनेर कम्युनिस्टलाई धम्काइरहेको छ। वाङीको भ्रमण त्यो चाहिँ नेपाल युक्रेन नहोस् भनेर त्यो रोक्नलाई आएको हुनसक्छ। त्यो सम्भव छ। गलत काम गरेर पैसा आयो भने पैसाले राजनीति सत्तामा पस्न पाइन्छ भन्ने कुरा नेपालको सम्पूर्ण निजामती कर्मचारी प्रहरी सहित सबै त्यसैमा संलग्न हुँदै आए। जबकि माओवादीबाट नेपाली गिरिजाले सिके, गिरिजाबाट एमाले सिक्यो, थर्ड लाइनमा एमाले सिक्यो। अब अहिले भयभरका पार्टी त्यही लाइनमा छन्। नेपालमाथि कुनै विदेशीले आँखा गाड्यो अथवा नेपालमाथि नेपालको सुरक्षामा खतरा आयो भने चीनले आफ्नो देशमा भएको खतरा सरा ठानेर त्यसलाई पराजय गराउन सहयोग गर्नेछ भनेर त महेन्द्रको पालामा चीन बोलेको छ। चीनले अझै पनि नेपालका साम्यवादी दलहरूलाई प्रो चाइनिज भनेर आज पनि चीनले मानेको छ। चीन गलत बाटोमा गलत सोचमा परिराखेको छ। पार्टी गठन गर्ने, पैसा दिने, माथिसम्म लैजाने र आफूले चाहे अनुसार काम नगर्नेलाई पतन गराउने। पतन गराएपछि अनि त्यस्ता कम्युनिस्टलाई पनि पतन गरेर खत्तम गर्ने। त्यस्ता पार्टी अमेरिकाले 40 भन्दा बढ्ता त नाउँ लिन सकिने पार्टी छ। त्यस्ता पार्टीहरू विश्वभरि जन्माउने क्रममा नेपालमा माओवादी भनेर जन्मेर नेपालले बाह्य शक्तिहरूलाई सन्तुलन कायम गरेर राख्यो। अब त्यो सन्तुलन नेपालको इतिहासमा पहिलो पटक सन्तुलन बिगार्ने शेरबहादुर देउवा हुन् र एमसीसीको माध्यमबाट सन्तुलन बिग्रियो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा छिमेकी राष्ट्र चीन जो उदयमान शक्तिका रूपमा स्थापित हुँदैछ, शक्तिशाली राष्ट्र चीनका शक्तिशाली राष्ट्रपति सी जिनपिङका विशेष दूतका रूपमा नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीको विषयमा केन्द्रित भएर चुरो कुरोमा संवाद गर्दैछौँ। चिनिया विदेश मन्त्री वाङ यी पाकिस्तान, भारत र अफगानिस्तानको भ्रमण सकेर नेपाल भ्रमणमा आएका छन्। यति बेला शिवपुरीको जङ्गलमा हाइकिङमा रहेका वाङ यीले नेपालमा प्रधानमन्त्री, राष्ट्रपति, अन्य दलका नेतासहित महत्त्वपूर्ण भेटघाट गर्दैछन् र करिब 10 वटा सहमति पत्रमा हस्ताक्षर हुँदैछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। वाङ यीको यो भ्रमण सामान्य एउटा छिमेकी राष्ट्रको विदेश मन्त्रीको भ्रमणको रूपमा मात्रै लिन सकिन्छ कि यो भित्र अरू अर्थपूर्ण कुराहरू छन्? त्यो पनि किनभने भर्खरै मात्रै एमसीसी पास भएको अवस्थामा चिनिया विदेश मन्त्री नेपालमा आउनुलाई
अर्थपूर्ण रूपमा हेरिएको छ र त्यसको अर्थ के हुनसक्छ आज हामी जान्ने प्रयास गर्नेछौँ। एमसिसी पास हुनुभन्दा अगाडि चिनिया विदेश मन्त्री नेपाल आउने भन्ने कुनै गुन्जाइस थिएन र चीनले एमसिसी पास गर्ने या नगर्ने भन्नेमा अमेरिकाले दबाब दिइरहँदा कम बोल्ने र धेरै गर्ने चीनले त्यो बेला दिनदिनै करिब त्यो विषयमा बोल्नु पर्यो, कहिले पाण्डोरा बक्स भनेर बोल्नु पर्यो, कहिले चाहिँ उपहारमा पनि यसरी दबाब दिने हो भनेर बोल्नु पर्यो, कहिले प्रतिरोध हुन्छ भन्नु पर्यो, कहिले नोट गरेका छौ भन्नु पर्यो पास गरेपछि, र लगत्तै नेपाल आउनुको कारण के हुन सक्छ, यो भ्रमणलाई सामान्य रूपमा लिने अथवा एमसिसी वादीहरूका लागि यो असामान्य हुन सक्छ, यसले के अर्थ राख्न सक्छ, विश्वको भू राजनीतिमा वाङ यीको भ्रमणको अर्थ के हुन सक्छ, अब वाङ यीको भ्रमणपछि नेपालको राजनीति कता जान सक्छ, यी यावत विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। यसका निमित्त आजको चुरोकुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्र दत्त पन्त हुनुहुन्छ। सबभन्दा पहिले म चुरोकुरोमा डाक्टर पन्तलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद। मैले केही कुराहरू पृष्ठभूमिमा बोले। डाक्टर साहब, शक्तिशाली राष्ट्र, विश्वकै उदयमान शक्तिको रूपमा परिचित हुँदै गरेको चिनिया राष्ट्रपति, शक्तिशाली राष्ट्रपति सी जिनपिङको विशेष दूतका रूपमा चिनिया विदेश मन्त्री वाङ यी यति बेला नेपालमा हुनुहुन्छ। उहाँको यो भ्रमणलाई सामान्य छिमेकी राष्ट्रको एउटा मन्त्रीको शिष्टाचार भ्रमण, एउटा राजकीय भ्रमणका रूपमा मात्रै लिने कि यो भ्रमणभित्र कुनै अर्थ छ, असाधारण भ्रमण हो, अथवा यो भ्रमणले कुनै न कुनै रहस्य बोकेर आएको छ, हामीले कसरी लिने? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। तपाईँले भन्नुभए अनुसार यो सामान्य भेटघाटको रूपमा मात्रै होइन, यो असामान्य नेपालको गतिविधि असामान्य भएको कारणले चीनले अनेक अर्थमा शङ्का गर्नुपर्ने ठाउँ जुन तपाईँले पृष्ठभूमिमा भनिसक्नुभएको छ। चीन त्यति धेरै नबोल्ने देशले पनि पृष्ठभूमिमा तीन चार पटक चाहिँ एमसिसीको बारेमा, त्यसमा चीनले तीन चार पटक नै बोल्दाखेरि चाहिँ नेपालको दोष नदेखाएर नेपाललाई सहयोग गर्ने मुलुकले खास गरेर अमेरिकाले सहयोग गर्ने एमसिसीको पक्षमा चाहिँ जुन गतिविधि देखायो, जुन हरकत देखायो, अमेरिकालाई नै उल्लु बनाउने खालको, अमेरिकाले गरेका गतिविधि नै गलत भएको कुरा देखिने गरेर त्यसलाई यदि टिप्पणीलाई विश्लेषण गर्ने हो भने नेपालले गल्ती गर्यो भन्ने कुरा चाहिँ नेपाली पक्षलाई चाहिँ तोकेको छैन। जबकि यसै बिचमा लगेर इन्डियाले नेपाललाई भारतको पोल्टोको नेपाल चीनको पोल्टोमा जाँदै गयो भनेर इन्डियाको माध्यम मिडियाहरूले, इन्डियाको सरकारले, इन्डियाका पदाधिकारीहरूले बार नेपालमा चीनतिर नजाऊ, इन्डियातिर आऊ भनेर खुलेआमै भनिराखेका छन्। अब नेपाली जनता एन्टी इन्डियन सेन्टिमेन्टमा बढ्दै गएका छन् र प्रो चाइनिज, नेपाली जनता प्रो चाइनिज भएका छन् भन्ने कुरासम्म इन्डियन मिडियाले ल्याइसकेका छन्। अब यहाँ एमसिसीको कुरालाई चाहिँ इन्डिया एउटा चाहिँ अमेरिकाको पक्षमा एउटा गुप्त जासुसको रूपमा जस्तो गरेर, गुप्त सल्लाहकार, जासुस सल्लाहकारको रूपमा गरेर नेपालको एमसिसीको अमेरिकाको पक्षमा नबोलिकन इन्डियाले ठुलो भूमिका खेलिरहेछ। त्यो नेपाली कङ्ग्रेस मार्फत त्यो भूमिका खेलिराखेको कुरा र कङ्ग्रेस त इनिसियल्ली जमानादेखि नै कङ्ग्रेस त भारतको पक्षधर मानिएर आएको, अथवा कङ्ग्रेसले सुरुको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस क्यापिटलिजम थ्योरी बोकेर नेपालमा आएको, त्यसकारण खुलेआमै पश्चिमाको पार्टी हो भन्ने र त्यसबेला नेपालमा 7 साल पछिकै कुरा गतिविधिमा पनि साम्यवादी त्यसको काउन्टरमा जन्मेको हो र प्रो रसियन हो भन्ने अवस्थाबाट आएको थियो। त्यस तिनताका चीनको कुरा त्यति चर्चामा आउँदैन थियो। चीन त्यति सम्पन्न पनि थिएन, त्यति शक्तिशाली पनि थिएन। त्यो अवस्थाबाट हुर्केर आएको
आएका नेपालका कम्युनिस्ट पार्टीहरू नेपालका कम्युनिस्ट पार्टीहरूले कम्युनिजम आइडियोलोजी क्यापिटलिजमको पछाडि लाग्दै कम्युनिजमको आइडियोलोजी छोड्दै रुस नै कम्युनिजमबाट पतन भइसकेपछि कम्युनिजमको बल्लो जल्दो रूप चाहिँ विश्वमा कम्युनिजमलाई चाहिँ को सिद्धान्तबाट एउटा नयाँ बाटोमा चाहिँ डोर्याउन सक्ने अवस्थामा चीन इमर्जिङ पावर भयो। साम्यवादीको इमर्जिङ पावर एकदम बढ्दो शक्ति चाहिँ चीन भएपछि त्यो चीनपछि लागेर नेपालका पार्टीहरू कम्युनिस्ट पार्टीहरू प्रो चाइनिजको रूपमा देखा परेका हुन्। वास्तवमा जन्मेका प्रो रसियन रूपमा जन्मेका हुन् र प्रो चाइनिज रूपमा देखा परेका हुन्। अब यो माओवादी भन्ने पार्टी त प्योर चाइनिज रूपको चाइनिज कम्युनिजममा लिएर आएको कम्युनिजमको प्रतिनिधित्व गर्ने भनेर गठन भएको क्यापिटलिजम पश्चिमी मुलुक जुन अमेरिकाले नेतृत्व गर्छ पश्चिमी मुलुक त्यो अमेरिकाले नेतृत्व गरेको पश्चिम मुलुकको आर्थिक सहयोगमा जुन सहयोग क्रिस्चियन मिसनरिज मार्फत इन्डियाको रहले ल्याएर अमेरिकन पोलिसी भनेको कम्युनिस्टलाई उठाउने कम्युनिस्ट नभएका ठाउँमा बनाउने जन्माउने उठाउने पार्टी गठन गर्ने पैसा दिने माथिसम्म लैजाने र आफूले चाहे अनुसार काम नगर्नेलाई पतन गराएपछि अनि त्यस्ता कम्युनिस्टलाई पनि पतन गरेर खत्म गर्ने त्यस्ता पार्टी अमेरिकाले 40 भन्दा बढ्ता त नाउँ लिन सकिने पार्टी छ। त्यस्ता पार्टीहरू विश्वभरि जन्माउने क्रममा नेपालमा माओवादी भनेर जन्मेको पार्टीलाई त्यो नेपालभित्रै असन्तुष्ट पक्षमा मात्रै सीमित रहेको पार्टीलाई असन्तुष्टलाई अमेरिकाकोले प्रयोग गरेर इन्डिया मार्फत त्यो चाहिँ प्रयोग गरेर शक्तिमा लिएर आए जुन 12 बुँदे समझदारीबाट नेपालका सबै कम्युनिस्ट क्यापिटलिजममा कन्भर्ट भएर क्यापिटलिजमको पैसामा जाने वातावरण नेपालमा जुन बन्यो त्यो वातावरणबाट बनिसकेको अवस्थामा चाइना सशङ्कित भयो। सशङ्कित मात्र होइन चाइना त्यसमा सूचना नै नपाए जस्तो गरेर कम्युनिस्ट नाउँले मात्रै यी हाम्रा हुन् भन्ने अड्कलबाजीमा बस्यो। चाइना फस्या हो त्यहाँनिर फस्या हो चाइनाको कमजोरी हो। चाइना त नेपालको केसमा दुईटा घटनामा फस्यो। एउटा नेपालमा धर्मनिरपेक्ष गणतन्त्र बनाउँदाखेरि चाहिँ चाइनाले आफ्नो सक्कली मित्र गुमाए। राष्ट्र फाल्दाखेरि चाइना फस्यो। त्यो आन्तरिक मामला भनेर फस्यो। अर्को लिपुलेक लिम्पिया धुरामा भारत र चाइनाको सन्धि हुँदाखेरि त्यहाँको व्यापारिक प्रयोजनका लागि त्यो नाका प्रयोग गर्दा नि फस्यो भन्छन् नि चाइना। त्यो चाइना फस्यो भन्दा पनि त्यो नाका खोल्दाखेरि त साँच्चै भन्ने हो भने राजा वीरेन्द्रको पालामा वाङदीलाई हत्या गरेर चाइना विरोधी गतिविधिलाई नेपालले बाटोमा ल्याइदिएको, नेपालले त्यसलाई सन्तुलन गरिदिएको। त्यसबेला त्यो बेलाको घटनामा लिएर जाँदाखेरि चाहिँ लिपुलेक चाहिँ त्यो नेपालका उत्तरी सीमामा राख्ने इन्डियाको आर्मी चेकपोस्ट जुन थियो त्यो चेकपोस्टको अन्तिम चेकपोस्ट बस्तीविहीन ठाउँमा भएको हुनाले नेपालले थाहा पाएन। दुर्गम पनि थियो तर त्यो त्रिपक्षीय बिन्दु हो भन्ने कुरामा सहमति गर्नु पर्यो। त्यो बिन्दु हो भन्ने चीनलाई थाहा थियो, नेपाललाई थाहा थिएन। नेपालकै भूभाग हो भन्ने कुरा नेपाललाई थाहा थिएन, चीनलाई थाहा थियो। तर चीनले नेपाललाई भनेरै दाबी गर्न बल्ल नेपालले थालेको हो। त्यो भूभाग नक्सा अनुसार तिम्रो हो नेपालको। तर नि डाक्टर साहब जस्तो भारत र चीनले द्विपक्षीय व्यापारिक सम्झौता गर्ने त्यो नाकालाई प्रयोग गर्ने कुरा गरे नि, त्यो त धेरै पछिको कुरा। नेपाल त छैन नि त्यहाँ। त्यो धेरै पछिको कुरा हो। पछिको कुरा धेरै पछिको। अहिलेको अवस्थामा अथवा चीनमा माओइजम पतन भएपछि माओइजमलाई यो बात त्यो अर्थमा ठ्याक्क माओइजम पतन भएर अहिलेको कम्युनिजम जुन चीनको छ त्यो कम्युनिजम आउने अहिलेको कम्युनिजम आएको नयाँ कम्युनिजमले चीनको
माओइस्टिक कम्युनिजमले त्यो भूभाग नेपालको हो, यो तिमीहरूले ल्याऊ, यहाँ दुरुपयोग इन्डियाले गरेर बसेको, आर्मी बसेको भन्ने कुराको सूचना दिएको, नक्सा पनि दिएको, अनौपचारिक है, यो कुनै लिखित प्रतिवेदन अनुसार भएको होइन, यो कुराकानी अनौपचारिक कुराकानीमा भनेर बल्ल नेपालले थाहा पाएको हो। त्यो कुरामा चाहिँ यो भनेको कुराको अर्थमा मेरो एनालाइसिसमा त्यो पत्ता लागेको हो। तर अहिलेको परिवर्तित चीनको, त्यसबेला त चीन त कम्युनिजम नै थियो नि, इकोनोमिकल्ली त कम्युनिजम थियो, अहिले त क्यापिटलिस्टिक निजी सम्पत्ति राख्न पाउने चीनमा बच्छ आजको चीन त। त्यो आजको चीनको अवस्थाले चीन र भारतको चाहिँ बाटो खोल्ने बेलामा नेपाललाई जानकारी गराएन। त्यहाँनिर पनि फस्यो चीन, त्यहाँनिर चीन फस्यो। त्यसकारण त्यहाँनिर माओइजमको चीन भएको भए सही नै गर्ने थिएन। हजुर, त्यो प्रस्तावै ल्याउनु थिएन, अथवा तुरुन्तै नेपाललाई पनि यो ट्राइल्याटरल हो, बाइल्याटरल होइन, नेपाल पनि बोलाऊ भन्ने थियो। त्यो माओइजम गइसक्यो, तर माओइजमको नाउँमा नेपालमा जन्मेको प्रो अमेरिकन पार्टी माओवादी जुन छ, त्यो पार्टीलाई यी हाम्रा हुन् भनेर चीनले अब गलत विश्वास गर्यो। अब तपाईँले यो भन्नुभयो नि माओवादी नाम राखेको छ, माओवाद चीन माओ सेतुङबाट सुरु भयो त्यो माओवाद। तपाईँले भने जस्तो अमेरिकाले हुर्काइ बढाइ गर्यो, पाल्यो, बाहिरको नाम मात्रै माओवादी राखेर जनता पनि भ्रममा परे, नेपालका चीन पनि भ्रममा पर्यो भन्ने तपाईँले तर्क गरिरहँदा केही दिन अगाडि मात्रै त्यही माओवादी जनयुद्धमा 10 वर्ष जनयुद्धमा कमान्डर बनेका जनार्दन शर्माले रुकुममा चर्चको चाहिँ शिलान्यास गरे। म यो ठ्याक्कै तपाईँले माओवादीहरू अमेरिकाले पाल्या हो भनिरहँदा यो प्रसङ्ग जोड्दैछु। त्यसको के मुकुण्ड उत्रेको हो, उनी चर्च शिलान्यास गरे, चर्च शिलान्यास गरेपछि विरोध भयो, विरोध हुँदा अझै पैसा थप्छु अर्थ मन्त्रालयबाट भने, यसले के सङ्केत गर्छ? यो त माओवादी नाउँ राख्ने, कम्युनिस्ट नाउँ राख्ने, कम्युनिस्ट म्यानिफेस्टो बनाउने, तर काम कुरा क्यापिटलिजमको गर्ने, दलाली क्यापिटलिजमको गर्ने। त्यो क्यापिटलिजमको प्रत्यक्ष गएपछि इन्डिया कहिल्यै माओइस्टको, इन्डिया र चीनको दुई पटक युद्ध भइराखेको छ, सीमामा विवाद छ, राजनीति चीन साम्यवादी पक्षधर छ, इन्डिया पार्लियामेन्ट्री क्यापिटलिजम पक्षधर छ, आर्थिक नीति मिल्दैन, राजनीति नीति मिल्दैन। अनि त्यही चीनको माओवाद भनेर नाउँ अगाडि राखेको साम्यवादलाई इन्डियाले लगेर तालिम दिएर पढाएर खर्च गरेर ट्रेनिङ बनाएर नेपाल विरुद्ध लड्न पठाउँछ। यो सामान्य मूर्ख मान्छेले पनि थाहा पाउने कुरा, नेपालका विज्ञहरूले, नेपालका दलहरूले, अन्तर्राष्ट्रिय जगतका विज्ञहरूले किन थाहा पाएनन्? त्यहाँनिर त्यो पनि नबुझ्ने त आश्चर्यको कुरा छ नि। महाशक्तिशाली शक्तिको उदय हुँदै गरेको चीनले समेत थाहा पाएन। चीनले थाहा पाएन। चीनले मेरो ख्यालमा चीनले थाहा पाएर पनि इग्नोर गर्यो। यो ठुलो कुरा होइन नेपालको आन्तरिकमा, किनभने नेपालको आन्तरिक मामलामा जसरी इन्डियाले पटकको माइक्रो म्यानेजमेन्ट, एउटा एसपी सरुवा गर्ने, एउटा डिआइजी सरुवा गर्ने, एउटा सिडिओ बनाउने, को मान्छेलाई कुन सचिव बनाउने भन्ने कुरामा समेत इन्डिया पसेको, इन्डिया चाहिँ माइक्रो म्यानेजमेन्टमा आइसकेको इन्डिया। अरे त्यो इन्डिया त्यति गहिरिएर आएछ भन्ने कुरा चीनले थाहा नपाएको होइन, तर थाहा नपाए जस्तो गर्छ। यो आन्तरिक मामला जेसुकै गरौँ, हरेक आन्तरिक मामला भनेर बस्यो। राजा फाल्दा पनि आन्तरिक मामला भनेर बस्यो। तर आज उसैलाई त्यो चाहिँ प्रत्युत्पादक भएको छ नि, राजा नहुँदा होइन। अब त्यो अहिले गल्ती धेरै पछि यो चिनियाहरूको एउटा प्रवृत्ति भनौँ, के प्रवृत्ति हो त्यो प्रवृत्ति, त्यो ध्यान नदिने। नेपालमा चीनको ध्यान त एउटै मात्रै कुरामा गयो कि तिब्बतीहरूलाई नेपालमा शरणार्थी दियो, शरणार्थीले चाहिँ अन्डरग्राउन्ड भूमिगत एउटा अर्गनाइजेसन खोले, त्यसले राजदूतावास तयार गर्यो, अनि त्यो राजदूतावासको सिफारिसलाई अमेरिकाले मान्यता दियो र त्यसको सिफारिसमा अमेरिकालाई नेपाललाई दबाब दिएर अमेरिका जाने भिसा पासपोर्ट बनाइदिनलाई नेपाललाई प्रयोग गर्यो। अब त्यो एउटा विषय बाहेक चीनले त अरू विषयमा वास्तै गरेको छैन। अब नेपालभित्र आन्तरिक विषय भनेर यतिसम्म वास्ता गरेन कि राजा हट्ने बित्तिकै, राष्ट्रपति नै नभएको, राजा पनि नभएको बेलामा त्यो हट्ने बित्तिकै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीलाई क्रेडेन्सियल कार्ड पहिले प्रयोग गर्ने चाहिँ चीन रह्यो के।
त्यस बेलामा पनि मैले आश्चर्य मानेको थिएँ कि नेपालको मित्र भनेको राजा मात्रै, राज संस्था मात्रै हो हाम्रो भनेर भनेको चिनले गिरिजाप्रसाद कोइरालालाई चाहिँ एउटा प्रधानमन्त्रीलाई चिनको राजदूतको क्रेडेन्सियल तर नि म जान्न खोजेको कुरा नि, जस्तो चिनले माइक्रो म्यानेजमेन्ट गर्दैन भन्नुभयो, चिनले यति कुराहरू पनि थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्यो भनेर तपाईँले व्याख्या गर्नुभयो। पछिल्ला दिनमा हेर्ने हो भने चिनको सक्रियता अलि बढेको, जसरी भारतीय राजदूत नेताहरूका कोठामा पुगेको, छोटामा पुगेको हामीले देख्यौँ। बेडरुमसम्म चप्पल पड्काउँदै गएर खुट्टा माथि राखेर उपर खुट्टी लगाएर बसेर हाम्रा नेताहरूसँग कुरा गरेको पनि हामीले देख्यौँ। र पछिल्लो समयमा त चिनिया राजदूतको पनि सक्रियता त्यस्तै देखियो। कोठामा पुग्नुभयो, नेताहरूका घरमा पुग्नुभयो, नेकपा मिलाउनलाई पनि लाग्नुभयो। पहिला पनि मिलाएको भनेर चिनले आरोप खेपिरह्यो। पछिल्लो दिनमा चिनले अलि माइक्रो म्यानेजमेन्ट गरेको, सक्रियता बढाएको हो। माइक्रो म्यानेजर गरेको होइन, सक्रियता बढाएको हो। सक्रियता बढाएको भन्दा चिनले अझै पनि नेपालका साम्यवादी दलहरूलाई प्रो चाइनिज भनेर आज पनि चिनले मानेको छ। चिन गलत बाटोमा, गलत सोचमा परिराखेको छ। अब तर एउटा कुरा मैले अहिले आएर वाङ यी परराष्ट्र मन्त्री आएको बेलामा चाहिँ एउटा मैले एजेन्डा के देखेँ भने नेपाली काङ्ग्रेससँग पनि सम्बन्ध सुधारेर राम्रो व्यवहार गराउने भन्ने किसिमको योजना लिएर आएको भन्ने कुरा आएपछि अब चिनको तेस्रो तहको निर्णयको व्यवस्था चिनले गर्न लागेको हो कि जस्तो मलाई लाग्छ। के हुन सक्छ? त्यो के हुन सक्छ भने नेपालका कम्युनिस्ट पार्टीहरूलाई ह्यान्डल गरेर कम्युनिस्टमा कन्भर्सन गर्ने, कम्युनिजम आइडियोलोजीमा ल्याउने। यो जेनेरेसन नभए पनि अर्को जेनेरेसन, त्यो कारणले सेकेन्ड जेनेरेसनको गुरुङ र त्यो विष्णु पौडेल र देव गुरुङलाई चाहिँ सेकेन्ड जेनेरेसनलाई पिकअप गर्यो। फर्स्ट जेनेरेसनमा अब चिनले आशा गरेन। फर्स्ट जेनेरेसन अब यिनीहरू बिके विदेशीको दलाल भए यिनीहरूबाट हुँदैन। तर कम्युनिजम नेपालमा, कम्युनिजम प्रो चाइनाको समर्थनमा आउने, कम्युनिजमलाई जीवन्त राख्न सेकेन्ड जेनेरेसनबाट सकिन्छ कि भन्ने आशाले चिनमा अहिले ड्र्याग गरेर गएछ। यही बेला जस्तो यही बेला वाङ यी नेपालमा आएको बेला विष्णु पौडेल चिनमा छन्, एमालेका देव गुरुङ चिनमा छन्। त्यसको अर्थ छ त्यो सामान्य होइन? त्यो हो, सामान्य होइन। त्यसको अर्थ छ र चिनले नेपालमा कम्युनिजम पार्टी, कम्युनिजममा आस्था भएको कि कम्युनिस्ट सिद्धान्त बोकेको पार्टीलाई सर्भाइभ गराउन लागेछ, जीवन्त पार्न खोजेको छ। अनि काङ्ग्रेसलाई पनि त्यतिकै नोट गरिरहेछ भन्दाखेरि हो, काङ्ग्रेस चाहिँ अब अर्को त काङ्ग्रेसलाई चाहिँ मित्रता बढाउन खोजेको छ। किनभने काङ्ग्रेस शक्ति हो नेपालको शक्ति काङ्ग्रेस भएको चिनको विरुद्धमा। त्यो किनभनेदेखि उसलाई चिनको पक्षधर, चिनको नीतिमा काम गर्न सक्ने साम्यवादीलाई बनाउन खोजेको छ। काङ्ग्रेस नेपालको पार्टीलाई एकैचोटि फाल्न सक्ने अवस्था ब्यालेन्स गर्नु पर्यो। त्यो पार्टीले एन्टी चाइना गतिविधि गर्ने कुराहरू जो एमसिसी मार्फत गरिसक्यो, जो चाहिँ यस्ता किसिमका गतिविधिमा आइसके, त्यो गर्नबाट कमसेकम रोकियोस्। त्यो गर्नबाट कमसेकम चाहिँ सन्तुलन कायम, राम्रो नगरे पनि नराम्रो नगरोस्। त्यो चाहिँ अवस्थाबाट कङ्ग्रेसलाई हात लिन, कङ्ग्रेससँग सम्बन्ध सुधार गर्न कङ्ग्रेसको विषयमा चाहिँ लिएर आएको। शेरबहादुर देउवासँग सम्भवतः जुन चाहिँ प्रधानमन्त्री निवासमा आज भेट हुँदैछ, त्यो भेट हुनेमा यो कुरा आउँछ। हामी सम्बन्ध सुधार्ने कुरामा यो जति बेला वाङ यी नेपालमा छन् त्यति बेला शेरबहादुर देउवाको एउटा भनाइ सार्वजनिक भएको छ। प्रधानमन्त्रीको त्यो भनाइ सार्वजनिक हुनु अलिकति अर्थपूर्ण रूपमा मैले हेरेको छु। डाक्टर साहबले कसरी हेर्नु भएको छ? अन्तर्राष्ट्रिय स्थितिमा सुरक्षा अवस्था बिग्रियो भनेर शेरबहादुरले बोलेका छन्। जति बेला वाङ यी यता छन्, अन्तर्राष्ट्रिय शक्तिहरूको तानातान हुँदाखेरि सुरक्षा अवस्था बिग्रियो भनेर शेरबहादुरले बोले। अब शेरबहादुर अध्ययनशील नेता हुन्, यति बुझ्छन् बुझ्दैनन् त्यो कुरा अर्को छुट्टै बहस होला। उनका सचिवालयको कुरा सुने अथवा साँच्चीकै उनले त्यो गहिराइसम्म पुगेर बोले सुरक्षा अवस्था चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खलबलिएको छ भनेर भने त्यो के भन्न खोज्या? यही बेला बोलेका छन् शेरबहादुरले। अहिले यो कुरा त खलबलाउने मध्ये उनी एउटा पनि हुन्। अन्तर्राष्ट्रिय सुरक्षा भनेको अहिले तत्काली जल्दो बल्दो त हिजोको कुरा गर्यो भने पछिल्लो अफगानिस्तान हो, आजको कुरा गर्यो भने युक्रेन र रसिया हो। अब त्यो युक्रेन र रसियालाई
सन्तुलन कायम गराउनु पर्छ। यो नेपालको लागि साम्यवादी र पुँजीपति दुईटैको यो मध्यबिन्दु हो नि नेपाल त। त्यस्तोलाई सन्तुलन गर्नुपर्छ भन्ने लागेको भए कमसेकम इन्डियाले अथवा चाइनाले गरे जस्तै पनि त्यसलाई अहिले तटस्थ बस्दिनु पर्थ्यो। त्यो तटस्थ नबसे यो नै महत्त्वपूर्ण कुरा हो। त्यो तटस्थ बस्नमा युक्रेनको पक्षमा समर्थनमा युएनओमा नेपालले भोट हाल्न शेरबहादुर लगाउनु पनि शेरबहादुरमाथि अथवा नेपाली काङ्ग्रेसमाथि यो चाहिँ चीनको अविश्वासको ठुलो एउटा घटना हो, जसले चाँडोभन्दा चाँडो चीनको परराष्ट्र मन्त्री नेपालमा आउनु परेको। तर त्यहाँनिर काङ्ग्रेसीहरू अथवा काङ्ग्रेस सरकारमा भएका काङ्ग्रेससँग सम्बद्ध व्यक्तिहरूको अलिकति मत चाहिँ के छ भने यही प्रश्न मैले सोधेँ। जस्तो शक्तिशाली राष्ट्र चीन तटस्थ बस्यो, भारत पनि उदाउँदो शक्तिको रूपमा देखिन्छ, ऊ पनि तटस्थ बस्यो। नेपालले चाहिँ युक्रेनको पक्षमा अमेरिकाको कित्तामा किन जानु पर्यो भनेर भन्दाखेरि उनीहरू के भन्छन् भने नेपाल आफैमा कमजोर देश छ, कसैले आक्रमण गर्यो भने भोलि बोलिदिने को नेपालका लागि। भारत र चीन त आफै शक्तिशाली देश छन्, कसैले आक्रमण गर्यो भने उनीहरू प्रतिआक्रमण गर्न सक्छन्, उनीहरूको पक्षमा अरू बोलिदिनु पर्ने जरुरी छैन। युक्रेन जस्तै सामान्य देश हो नेपाल, भोलि कसैले आक्रमण गर्यो भने नेपालले पनि आफ्नो पक्षमा युक्रेन बोल्देला अरू बोल्देला लिनु पर्दैन, ठिक गर्यो नेपालले भन्ने पनि छन्। त्यो तर्कलाई कसरी हेर्ने राख्छ? त्यो तर्कै होइन। त्यो जसरी चाहिँ एमसिसी पास गर्ने बेला नेपाली काङ्ग्रेसले एमसिसी नेपालको हितमा छ, किन हितमा छ, कसरी छ, कुन बुँदामा के छ भनेर त बोल्नै काङ्ग्रेसको एउटा नेताले पनि बोलेका छैन। तपाईँहरूले जम्मै नेताको बोलीको एमसिसीको पक्षमा बोलेका छन्, एमसिसीको पक्षमा एकदम चाहिँ त्यो रफाइन बोलेका छन्, तर्कहीन तर्क गरेका छन्। यो भन्ने मान्छे पनि तर्कहीन तर्क। हामी तटस्थ छौँ, हामी कुनैमा संलग्न हुँदैनौँ, कुनै युद्धमा कसैलाई पनि कसैसित पनि संलग्न हुँदैनौँ भनेर हामीमाथि कसैले आक्रमण गर्दैन भन्ने विश्वास राख्नु पर्थ्यो नि त। हामीलाई अहिलेसम्म फर्स्ट वर्ल्ड वार भयो, कसले हामीलाई आक्रमण गर्यो? सेकेन्ड वर्ल्ड वार हो, कसले नेपाललाई आक्रमण गर्यो? संसारमा त्यो इतिहास पढ्नु पर्दैन नेपाली काङ्ग्रेसले? पागल कुरा हो यो तपाईँले ल्याउनु भएको मूर्खहरूको मूड नीति हो। त्यो टकासेर भाजी टकासेर खाजा अन्ध नगरीका चौपट राजाको बुद्धि जे हो त्यही बुद्धिले यो कुरा बोलेको हो। यो कुरा कुनै तुकै छैन। अब यसको माने नेपालमा चाहिँ आक्रमण कसले गर्ने? इन्डियाले गर्यो? इन्डियाले आक्रमण गर्यो आक्रमण गर्ने त इन्डिया हो नि, खुलेआमै बोलौँ न। किनभने त्यो भुटानलाई मुठीमा राखेको छ, यहाँ ऊ चाहिँ इन्डियामा सिक्किमलाई इन्डियामा मिसाइसकेको छ भनेको जस्तै, अनि काश्मीरलाई इन्डियामा मिसाइसकेको छ। नेपालका चारैतिरबाट तिनतिरबाट नेपालको सीमा श्रिङ्क गर्दै सीमालाई खुम्चाउँदै नेपालभित्र पसिरहेको छ। नेपालमा चाहिँ इन्डियाको रञ्जित रे आएर नेपाल भुटानीकरण गर्न ढिलो भयो भनेर कम्युनिस्टलाई धम्काइरहेको छ। यी सबै कुरामा चाहिँ आएर लडाइँ गर्ने को हो भन्दाखेरि इन्डिया हो। इन्डिया भनेको प्रो अमेरिकन। अब अमेरिकाको समर्थन गरेर अमेरिका आएर इन्डियाको विरुद्धमा नेपालमा लडिदिन्छ। त्यो तर्क तपाईँले उठाएको प्रश्नको त्यो कति मूर्ख तर्क हो भन्ने कुरामा मैले भन्न खोजेँ। अब तपाईँले भनेको कुरामा बल कहाँनिर पुग्यो भने डाक्टर साहब, जस्तो एमसिसी पास भएको लगत्तै भारतका एकजना रिटायर सैनिक अधिकृत, मैले ठ्याक्क उनको नाम बिर्सेँ अहिले, उनले के भने यदि भुटान र नेपाल प्रो चाइनिज हुन्छन् भने युक्रेनको अभिगत बेहोर्नु पर्नेछ भारतबाट भनेर धम्की दिए। जुन कुरामा गत साल लिपुलेख लिम्पियाधुरामा बाटो बनाउँदै गर्दा नेपाललाई प्रो चाइनिज भनेर आरोप लगाउने नरवणे थिए भारतका सेनापति, ती नरवणेले पनि समर्थन गर्दै त्यो भनाइमा भुटान र नेपाल युक्रेनको हालतमा पुग्नेछौ भारतबाट भनेर धम्की दिइरहेछन्। यसको पछाडि के हुन सक्छ? भारतले पटक पटक नेपाललाई किन यस्तो खिजाइरहेछ? त्यही कुरा अघि तपाईँले भन्नु नेपाली काङ्ग्रेसकाले भनेको कुरा त्यही कुरा न त हो। काङ्ग्रेसले पनि घुमाएर त्यही भाषा बोलेको हो। काङ्ग्रेसले बोलेको त्यही भाषा हो। कसैले आक्रमण गर्यो भने त्यो आक्रमणमा अमेरिका आउने चाहिँ आक्रमण गर्ने बेला त चीनको समर्थन गरे पो चीन पो आउँथ्यो त नेपाललाई जोगाउनु। त्यसको विरोधी पक्ष पो आउँछ त, त्यसको प्रो पक्ष समर्थक उसको एलाइज आउँछ। कस्तो बुद्धि हो त? के हो त यो? महामूर्खता हो। कुतर्क भन्छु कि मैले, तर्कै होइन कुतर्क हो। काङ्ग्रेसमा बौद्धिक मान्छे छैन, मूढ मान्छे बढ्दा छन्।
अहिलेको कङ्ग्रेसको अवस्थामा मुडमा कङ्ग्रेस त बिपी कोइराला सँगसँगै मरिसक्यो। तर बिपी कोइराला हुँदा चीनसँग बिपी कोइरालाले जुन किसिमको समदूरी राखेका थिए सबै छिमेकीहरूसँग, मा सेतुङसँग उनको सम्बन्ध राम्रो थियो। चिनिया पक्षबाट एकजना मान्छे मारिदा चीनले क्षतिपूर्ति दिएका कुराहरू पनि हामी पढ्न पाउँछौँ। तर आजको काङ्ग्रेस गिरिजाप्रसाद, इभन गिरिजालाई भारतीय आरोप लागे पनि गिरिजाप्रसादले चीनसँग अलिकति राम्रै सम्बन्ध राखेका थिए, ब्यालेन्स राखेका थिए भनेर भन्छन् के कतिपयले। यो शेरबहादुरको नेतृत्वमा आइपुग्दा किन काङ्ग्रेस यति एन्टी चीन भएर होइन प्रस्तुत भएको होला? जसरी अहिले चिनिया परराष्ट्र मन्त्री नेपालमा जुन उद्देश्यबाट आएका थिए, करिब त्यही उद्देश्यबाट एउटा नेपाली काङ्ग्रेसको विज्ञ अहिले त्यो प्यारालाइसिस भएर बसेका छन्। के न हो त्यो त बितिसके। नरहरि आचार्य नरहरि आचार्य होइन, बितिसके कि चक्रबास बितिसके। चक्रबास्तोलालाई उन पार्टीको ब्रेनको रूपमा मान्थे। चक्रबास्तोलालाई सँगै लिएर चिनमा गएका थिए। जुन चाहिँ अहिले परिस्थिति तपाईले उठाएको प्रश्नमा परिस्थिति नेपालको गतिविधिमा चीनले शङ्का धेरै गर्ने अवस्था भयो। त्यो परिस्थितिलाई सम्हाल्ने हिसाबले तपाईले अघिले भन्नुभयो हिसाबले चक्रबास्तोलालाई लिएर चीनमा गए। गिरिजा चीनमा गएपछि चक्रबास्तोला लिएर चीनमा गएको बेलामा चीनले स्पष्ट रूप भाषामा, गिरिजाले बुझ्ने त होइन, मैले बुझेँ, स्पष्ट भाषामा चीनले के भने, तिमी चाहिँ प्रो इन्डियन हो, इन्डिया समर्थक हो, तिमीले चाहिँ इन्डियामा चाहिँ इन्डियाले अब यसको अवस्थामा चाहिँ के भनेर भन्यो, इन्डियाले चीनको विरुद्धमा इन्डियाका मिडियाले तिमीले भनेको त्यो भन्नलाई चीनले के भनेर भन्यो भने, तिमी त्यहाँबाट उनी इन्डिया जाँदै थिए, तिमी इन्डिया जाँदैछौ, इन्डिया जाने बेला इन्डियालाई तिमीले भनेको मान्छन् इन्डियनले, इन्डियालाई चाहिँ नेपाल चीन विरोधी गतिविधि ज्यादा प्रचार गर्यो इन्डियाको मिडियाले, त्यो कम गर्न भन्दैौ न भनेर चीनले भनेको छ। त्यो भनेको मतलब हाम्रो चाहिँ यो तिमी इन्डियन हौ हाम्रो विश्वास छैन भन्ने अवस्थामा डिप्लोमेटिक भाषामा त्यो अर्थमा भयो। अब त्यो अर्थमा भएको हुनाले अब त्यसलाई कसरी सन्तुलन गर्ने भनेर इन्डियामा गएपछि उनले भन्ने आटका भन्ने ढङ्ग भएका त होइनन्। इन्डियामा गएर इन्डियाको सेक्युरिटीमा त्यसबेला त्यो रक्षा मन्त्रीलाई 3 चोटि भेटेका छन् उनले। नेपालको रणनीतिक हिसाबमा रक्षा मन्त्रीलाई 3 चोटि भेटेका छन्। त्यो भेटेको अवस्थाको कुरामा यो 12 मुदे उत्पाद। अब यो चाहिँ गिरिजाले जानेर, गिरिजा आफै अहिलेको शेरबहादुर जस्तो आँखा चिम्लेर सही गर्ने होइन। गिरिजाले अरूले ल्याएको कुरा भनेको कुरा मान्ने हुन्। गिरिजा आफै एन्टी चाइना एन्टी इन्डियन होइनन्, कसले भनाएको कुरामा बोल्ने मान्छे हुन् के। त्यो शेरबहादुरले त्यो सर्लकै पार्दे। शेरबहादुरले त आँखा चिम्ले, त्यो केही पनि गरे। यो के पुष्टि गर्छ भने डाक्टर साहब, जस्तो काङ्ग्रेसमा कम्तीमा एमसिसीको विरुद्धमा उत्रिने बोल्ने एकजना नेता पनि नहुनु दुर्भाग्य होइन काङ्ग्रेसका लागि, देशका लागि। ल अरू त प्रो अमेरिकन भए, जम्मै प्रो अमेरिकनको आरोप खेपिरहेका छन्। कम्तीमा ब्यालेन्स गर्ने 1-2 जना नेता त हुनुपर्थ्यो। त्यो हिम्मत किन नदेखा होला? त्यो भएको होइन। त्यो नेपाली जनताले त अलिकति त्यो पार्टीलाई खसाउँदै विवाद खसाउँदै लिएर गएर सत्तामै नअड्ने खालकोमा त बनाउँदै ल्याए नि। जनताले त त्यो कुरा बुझेका त रहेछन् नि। अब अहिले जनताले अब राजनीति क्यासमा क्याल्कुलेसन गर्ने राजनीति आयो। अहिले नगदी राजनीति आयो। नगदी राजनीति एउटा त्यो नगदले चाहिँ गुन्डागर्दीलाई प्रोत्साहन गर्ने, चुनिया बेला टिम गुन्डागर्दी कुन टिम भन्ने, त्यो गुन्डा नेपालका गुन्डाले पुगेन भने इन्डियासम्मबाट गुन्डा ल्याउने त्यो वातावरणको राजनीति भयो। अब त्यो राजनीतिलाई यो आदर्श राजनीतिसँग जोड्नुहुन्छ भने त्यो राजनीतिको अर्थ हुँदैन। अहिले हुन लागेको राजनीति हिजोको आदर्श बिपी कोइरालाको राजनीतिलाई जोड्ने हो भने आदर्श छैन। अब यस्तो गुन्डागर्दीको राजनीति त साम्यवादी मार्फतै आएको हो नि। साम्यवादी पनि माओवादी मार्फतै आएको हो नि। माओवादी मार्फतले अरू सबै पार्टीहरूलाई
अब यो पुँजीपति विश्वमा चाहिँ पुँजीको महत्त्व यति हुँदो रहेछ कि यसरी गलत काम गरेर पैसा आयो भने पैसाले राजनीति सत्तामा पस्न पाइन्छ भन्ने कुरा नेपालको सम्पूर्ण निजामती कर्मचारी प्रहरी सहित सबै त्यसैमा संलग्न हुँदै आए। जबकि माओवादीबाट नेपालीका गिरिजाले सिके, गिरिजाबाट एमाले सिक्यो, थर्ड लाइनमा एमाले सिक्यो। अब अहिले भयभरका पार्टी त्यही लाइनमा छन्। अब अहिले किन यो म यसमा के बताउँछु भने नेपालमा आदर्श राजनीति भएन, आदर्श राजनीति गर्नुपर्छ भनेर नयाँ नयाँ पार्टी 20औं पार्टी जन्मेका छन्। आदर्श राजनीतिको पक्षमै छन् तिनीहरूको मनमा। तर तिनीहरूले यो क्लु भेट्टाए भने, यहाँबाट सत्तामा गएर क्लु भेट्टाए भने उनीहरू फेरि राप्रपा, त्यो क्लुमा बसेको राप्रपाको कमल थापा तानिएर गए जस्तै, यस्ता आदर्शमा बसेका तानिएर गएको फर्स्ट माइन कमल थापा। अब अरू पार्टीका, त्यसपछि मधेसवादी पार्टीका गए। अब त्यसपछि अरू पार्टीका पनि जान सक्छन्। त्यो क्लुमा पार्न सक्यो भने अहिले चाहिँ यी पार्टीहरू एक ठाउँमा आउन नसक्नेको कारण पनि यो एउटा भएछ कि क्लुमा पारेर अलिकति शक्तिशाली हुनु पायो कि त्यो मुठो लिएर आउनेले समातिहाल्छ, समातेर जानबाट रोक्छ। अहिले तपाईहरुले विश्लेषण गर्नुभयो भने जुन आदर्श राजनीतिको नारा दिएर अर्गनाइजेसन जुन गठन भएर पार्टी दर्ता भएका छन्, ती पार्टीको पछाडि यही कारण छ। अब चिनिया परराष्ट्र मन्त्रीमा केन्द्रित हुनु डाक्टर साहब, जस्तो तपाईले अघि भन्नुभयो नेपाल युक्रेनको पक्षमा उभिनु पनि उनी आउनुको एउटा संकेत हो। नेपालले एमसीसी गर्नु, यो दुईटा मुख्य कुरा दुईटा भनेर देखिरहेको छ। यो सँगसँगै नेपालका वामपन्थीहरूलाई एक गर्दिन, जसरी विष्णु पौडेल र देव गुरुङ चीनमा गएको चर्चा हामीले गर्यौं। नेपालका वामपन्थीहरू एक गराउन एमसीसी को विषयमा केन्द्रित भएर आउने र युक्रेनको पक्षमा उभिएको विषयमा भनेर बाहिर सुनिरहेको छ। यो बाहेक चिनिया विदेश मन्त्रीको नेपाल आउनुको मुख्य उद्देश्य, लक्ष्य यो तीनटा बाहेक अरु के हुन सक्छ? अनि यो त तीनटा बाहेक त औपचारिक हो, फर्मल हो। यो फर्मल भनेको 10 वटा प्रोजेक्ट नेपालका यहाँ अहिले चीनले सहयोग गर्ने प्रोजेक्टहरू छन्। फर्मल भनेको चीनले बनाइसकेको पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन छ, चीनले नै बनाइदिएको क्यान्सर अस्पतालको अपग्रेड गर्ने योजना जुन छ, वार्षिक 13 अर्ब दिनेमा अब बढाएर 15 अर्ब दिने योजना बनाइराखेका छन्। अनि त्यसपछि चीनबाट छेडेर हिमाल छेडेर ल्याउने रेलको एक्टिभेसन गर्ने कुराहरू छन्। यी औपचारिक कुरा चाहिँ 10 वटा औपचारिक कुरा चाहिँ अहिले महत्त्वपूर्ण त्यसको लागि आएका हुन्। यी त सामान्य निरन्तर भयो। अब एमसीसी को विषयमा के गर्न सक्छन्? जस्तो पास त भइसक्यो, के सन्देश दिन्छन् अथवा केही धम्की दिएर? मान्छे त धम्की भनेर डराउँछन्, केही थ्रेट हुन्छ कि के हुन्छ एमसीसी? अब यो त चीनको धम्कीबाट, चीनले धम्की दिने भाषा चीनले चाहिँ नेपाललाई अहिलेसम्म प्रयोग गरेको छैन। के गर्न सक्छ त एमसीसी को विषयमा? एमसीसी को लागि चीनले चाहिँ अहिलेसम्म नेपाललाई धम्की दिने भाषा प्रयोगै गरेको छैन। चीनले धम्की अमेरिकालाई मात्रै दिन्छ। चीनले चाहिँ अमेरिकालाई अहिले मात्रै होइन, राजा महेन्द्रको पालामा पनि धेरै पटक धम्की दिएको छ नेपालको पक्षमा लिएर। चीनले नेपालको पक्षमा चाहिँ चीनलाई ट्याप गर्नुपर्ने, अघि तपाईले कांग्रेसको कुराको क्रममा ल्याउनु भयो, नेपालमाथि कुनै विदेशीले आँखा गाड्यो अथवा नेपालमाथि नेपालको सुरक्षामा खतरा आयो भने चीनले आफ्नो देशमा भएको खतरा सरा ठानेर त्यसलाई पराजय गराउन सहयोग गर्नेछ भनेर त महेन्द्रको पालामा चीन बोलेको छ। अब यी सबै कुराको पछाडि चीनमा यो जानुको कुरा, मुख्य कुरा एमसीसी, अमेरिकन प्रभाव नेपालमा ल्याउने, अमेरिका इन्डिया थ्रु नेपालमा आउने, त्यो अवस्था आयो भने भोलिको भविष्यमा नेपाल चीनको लागि खतरनाक हुन सक्छ। त्यो खतरनाक हुन सक्ने अवस्थामा इन्डियाको रणनीति पाकिस्तानमा गयो। पाकिस्तानलाई अब जम्मू काश्मीरबाट अलमोस्ट सिधाइसकेको छ। अब पाकिस्तान अक्युपाई भएको भूभागमा आक्रमण गरेर मैले फिर्ता ल्याउँछु भनेर इन्डियाले बोलिसकेको छ। त्यसपछि पाकिस्तानलाई टुक्राएर 3 टुक्रा बनाउँछु, पाकिस्तानलाई चाहिँ 3 टुक्रा बनाइदिन्छु, सिन्ध र यो उलाई छुट्याएर चाहिँ पाकिस्तानलाई अर्को देश बनाइदिन्छु भनेर त्यो बनाउने क्रममा चाहिँ पाकिस्तानमा चाहिँ ठुलो
लगानी गरिसकेका छ इन्डियाले र पाकिस्तानमा चाहिँ सिन्ध प्रान्तमा ठुलो जुलुस विद्रोहको निमित्त निक्लि पनि सकेका छ। अब त्यहाँ हत्या हिंसाहरूको चाहिँ आतङ्ककारीको प्रयोग भएर हिन्दूमाथि आतङ्ककारीहरूको प्रयोग पनि भएको छ। अब पाकिस्तानले त्यो आतङ्ककारीलाई रोक्न पनि सकिरहेको छैन। पाकिस्तान यो अवस्थासँग जोडेकोमा अहिले चाहिँ चीनका परराष्ट्र मन्त्री पाकिस्तान पुग्नेमा त्यो शक्तिलाई चाहिँ अहिले अरबियन मुलुकले 43 बिलियन डलरको आर्म एम्युनिसनको कन्ट्र्याक्टलाई रद्द गरिदिएको छ। त्यो चाहिँ कन्ट्र्याक्टमा 57 मुलुकभन्दा बढ्ता यो मुसलमान मुलुकहरूको एसोसिएसन जो नाटोको काउन्टरमा खडा हुन लागिरहेछ त्यसको सम्मेलन पाकिस्तानमा भएको छ। त्यो पाकिस्तानमा भएको सम्मेलनको त्यो चाहिँ अरबियन मुलुकले चाहिँ अमेरिकाकोलाई छोडेर शक्ति इमर्जिङ शक्तिको पछाडि आइराखेकोमा त्यो शक्तिमा हमदर्दी देखाउनु थियो। त्यतिको लागि पाकिस्तानमा चीनको राजदूत पुगेको मैले महसुस गरेको छु। चीनको परराष्ट्र अनि त्यहाँ पुगेर अफगानिस्तान पनि पुगे, भारत पनि। अफगानिस्तान पुग्नु चाहिँ मानवीय पक्ष हुन सक्छ। अफगानिस्तानको हमदर्दी पनि लिन चाहेछ। अफगानिस्तान पनि त भारत चाहिँ नजाने भन्ने कुरा आयो सञ्चार माध्यममा। जुन जम्मू कश्मीरको विषयलाई लिएर भारतले चीन विरुद्ध कडा वक्तव्य निकाल्यो भन्ने कुरा पनि सार्वजनिक भए। त्यसपछि भारत भ्रमण क्यान्सल गरेर सिधै नेपाल आउने भन्ने कुरो भयो। फेरि उनी अचानक भारत पुगेर नेपाल आए। त्यो त्यहाँ के भएको थियो त्यहाँ खास? होइन, भारतसँग चीनको एउटा बिन्दु थियो। भारतसँग चीनको एउटा बिन्दु थियो। त्यो चीनको भारतसँग अहिले चाहिँ भारतसँग एउटै बिन्दुमा छलफल भएछ। त्यो बिन्दु त्यहाँको परराष्ट्र मन्त्रीसँग भएछ कि अहिले चाहिँ सीमामा चीनले चाहिँ सेना जुन राखेको छ भारत नेपालको सीमामा, त्यो सेना अलिक पर लगाएर राखिदेऊ। त्यो भएर हामीलाई खतरा भइरहेको त्यो किसिमको अलि पर लगाएर राखिदेऊ भन्ने इन्डियाको माग थियो। अब आफ्नो भूमिभित्र इन्डियाको आदेश चल्ने भन्ने किसिमको कुरा त सम्भवतः इन्डियाले पनि त्यो चीनले त्यो कुरा मानिहाल्छ भन्ने कुरा होइन। त्यो कुरामा कति हदसम्म भयो त्यो सार्वजनिक रूपमा भए छैन। सम्भवतः इन्डियाले सार्वजनिक रूपमा भए त मेन कुरा सीमामा ल्याएर जम्मै सीमामा चाहिँ चाइनाले फौज राखेको हुनाले अब जम्मू काश्मीरको इसाईमा जम्मू काश्मीरमा त चीन पनि इन्भल्भ छ। चीनले पनि त्यो भूमि लिएको छ भनेर इन्डियाको आरोप छ। अब यो सबै कुराले गर्दाखेरि चाहिँ अब त्यो इन्डियासँग त्यो बिन्दुको छलफलको लागि मात्रै त्यहाँ पसेको हो। अब नि नेपालमा त एमसीसी को बारेमा जस्तो बीआरआई पनि छ चीनको प्रोजेक्ट। त्यो बीआरआई अगाडि बढ्न पनि सकेका छैन अहिलेसम्म। यसपालि बीआरआई भन्दा पनि एमसीसीमै केन्द्रित भएर परराष्ट्र मन्त्री आएको भनेर चाहिँ हामीले जानकारी पायौँ। वास्तवमा के निर्णय के भनेर जान सक्छन् एमसीसी को विषयमा? उनले जस्तो धेरै एमसीसी विरोधी, नेपाल त जन्मत त एमसीसी विरोधी छ, उनीहरूले एउटा आशा पनि गरेका छन् वाङसँग। उनले चाहिँ के सन्देश दिएर जान सक्छन् एमसीसी को विषयमा? नेपाललाई अमेरिकालाई जसलाई दिए पनि। अब यहाँनिर एउटा बिन्दु के छ भने एमसीसी पहिलो कुरा, अब यो कुरा तपाईँको प्रश्नको जवाफ मैले अनुमानमा भन्ने हो, विश्लेषण गर्ने हो। किनभने यो यही भनेर भनेको कुरा न चीनले एक्सपोज गर्छ न नेपालले एक्सपोज गर्छ। त्यो नभनिकन त यो कुरा थाहा हुन्न। तर जहाँसम्म मलाई लाग्छ एमसीसी पास नगर भन्नेमा दबाब दिन सक्छ। पास भइसक्यो नि त? होइन, पास भएकै छैन मेरो हिसाबमा। पास भयो, कार्यान्वयन नगर भन्न सक्छ, कार्यान्वयन नगर भन्न पनि सक्छ, एमसीसी पास भएको छैन भन्न पनि सक्छ। किनभने अमेरिका र नेपालको अहिले त अमेरिका, मैले यस बारेमा बार बोलिसकेको छु कि अमेरिकाले चाहिँ नेपालको एमसीसीमा कमा र फुल स्टप बदल्न पनि हामी तयार छैनौँ। जस्ता तस्तै पास गर्नुपर्छ भनेर अमेरिकाको अडान हो। पास गर्नुपर्छ, जस्ता तस्तै पास गर्नुपर्छ भन्ने अमेरिकाको अडान हो। जस्ता तस्तै पास गर्नलाई त 12 बुँदे जुन चाहिँ पास भयो त्यो त संशोधन प्रस्ताव पास भयो। यो संशोधन गरे हामी तयार छौँ,
संसदले पास गरेको त त्यो हो नि। हामीले यो पैसा लिन चाहन्छन् तर 12वटा यी बुँदा परिवर्तन गर्नुपर्छ भनेर पास गरेको, संसदले पास गरेको त्यो कुरा हो। संसदले पास गर्यो, त्यसैलाई पास गर्यो भनेर अमेरिकाले मान्छ भने अमेरिकाले नेपालमा चाहिँ चाइना विरोधी गतिविधि गर्न एउटा बाटो मात्रै खोलेको थियो। त्यति बाटोको लागि अमेरिका नेपालमा आउँछ। स्पष्ट चाइना विरोधी गतिविधिलाई युक्रेनको रूपमा नेपालमा आउँछ। नेपाल नाटोको मेम्बर बनाउने बाटोतिर लैजान्छ। BRI को यो कन्टिन्युएसन हो भन्ने कुरा पुष्टि हुन्छ अमेरिका यसलाई मानेर आयो भने। अमेरिकाले संशोधनमा मान्दिन भन्यो भने त पासै भएन। पासै भएन। संशोधन मैले केही पनि मान्दिनँ भनेर जुन पहिले भनिसकेका छ, प्रधानमन्त्रीले नेपालले लेखेको चिठीको जवाबमा लेखेको छ। भनेपछि चीनले चाहिँ कार्यान्वयन नगर भनेर जान्छ। नगर भन्ने त्यो ठाउँ छ, ठाउँ देखाइदिएको छ। अनि चीनले कार्यान्वयन नगर भन्ने, अमेरिकाले कार्यान्वयन गर भन्ने, त्यति बेला के हुन्छ? अनि त्यति बेला नेपालको अहिलेको यो गभर्मेन्ट, नेपालको नेपाली काङ्ग्रेसको गभर्मेन्ट, यो परमादेशले बनेको गभर्मेन्ट, यो नेपाली गतिविधिबाट बनेको गभर्मेन्ट जुन छ, त्यो गभर्मेन्ट चाहिँ माथिल्लो लेभलमा मतलब सत्ता सञ्चालन गर्नेमा असफल हुन्छ। होइन, यहाँ क्रीडा स्थल जस्तै चाइनाले नगर भनेर आउने, अमेरिका अब चाइनाका विदेश मन्त्री गएपछि पक्कै पनि अमेरिका पनि कोही आउलान्। शेरबहादुर देउबा विदेश मन्त्री नेपाल आउनुको अघिल्लो दिन शेरबहादुर देउबा भारत जाने भ्रमणको तालिका सार्वजनिक भयो। यसको पनि केही रहस्य होला। अनि त्यसबेला नेपाल क्रीडा स्थल बन्छ भनिरहँदा के ठ्याक्कै क्रीडा स्थलको बाटोतर्फ लाग्यो हो नेपाल? नेपाल क्रीडा स्थलको बाटोतर्फ त नेपाली काङ्ग्रेसले ल्याए। नेपाली काङ्ग्रेसको सरकार बनेपछि नै क्रीडा स्थलको बाटोमा गयो। भने भावी दिन के देख्नुहुन्छ त? जस्तो चीनले MCC कार्यान्वयन नगर भन्ने, अमेरिकाले कार्यान्वयन गर भन्ने, भारत पनि गुप्त रूपमा MCC को पक्षमा छ भनेर तपाईँले भनिसक्नुभयो भने त्रिपक्षीय भिडन्त हुने भयो, खतरा देखियो। के हुन्छ त्यति बेला? अनि त्यसबेला अब नेपाल कुनै पनि युद्धमा, महाभारतमा थाहा छैन, त्यो बाहेक पछिका कुनै पनि युद्धमा नेपाल शान्तिप्रिय देश, शान्ति क्षेत्र नेपाल भएर बसेको। कसै नेपालभित्र बाह्य हस्तक्षेप हुनबाट पनि नेपालका राजाहरूले जोगाए। अब बाह्य शक्ति यहाँ पस्न पनि सकेनन् र नेपालले बाह्य शक्तिहरूलाई सन्तुलन कायम गरेर राख्यो। अब त्यो सन्तुलन नेपालको इतिहासमा पहिलोपटक सन्तुलन बिगार्ने शेरबहादुर देउबा हुन् र MCC को माध्यमबाट सन्तुलन बिग्रियो। त्यो बिगारेको त 12 बुँदेदेखि हो। किनभने 12 बुँदे गर्नुभन्दा अगाडि नेपाली जनताको राजामाथि एउटै माग मात्र थियो, राजा पनि संवैधानिक हो भनेर। 2047 सालमा राजाले संविधान स्वीकार गरे। संवैधानिक राजा भएर बस्न स्वीकार गरिसकेपछि नेपालीको माग अन्त्य भयो। कुनै पनि राजाप्रतिसँग माग्नुपर्ने बाँकी केही पनि छैन। गणेशमानले भने जस्तो राजाले चाहिँ लोटा लिएर प्रजातन्त्र माग्न दिएको, राजाले गाग्रीबाट खनाइदिए, अटाएन, भताबल्ल पोखियो सडकमा भने जस्तै आज पनि पोखिराखेको छ। त्यो प्रजातन्त्र पोखिराखेको। भनेपछि बिग्रेको सन्तुलन सम्हाल्ने अब राजा मात्रै हो। अब राजा त कुनै पार्टीगत, कुनै जातगत, कुनै धर्मगत, कुनै सम्प्रदायगत विभाजित नहुने, सबैलाई सम देख्ने हो। त्यो सम देख्ने दल भनेको मेरो र तेरो भने असम बनाउने, झगडा गर्ने, त यो थर र उथर, यो जात र उजात, ओर र पर भन्ने हो। दल र राजामा यही अन्तर छ ठुलो। वैदिक राजामा, वैदिक उसमा त्यो अन्तर हुन्छ। त्यो अन्तरको हिसाबमा सम्हाल्न सक्ने अवस्था चाहिँ त राजालाई अब सत्तामा बसेर चाहिँ सम्हाल्न धेरै गाह्रो छ। तर सम्हालिँदै जान्छ राजा आएपछि। राजा आए भने हो ठ्याक्क। यो चीन चाहिँ यसरी भारत हुँदै आउनुको पछाडिको कारण चाहिँ नेपालमा राज संस्था फर्काउने र अहिलेको जुन विद्यमान व्यवस्था छ, यो व्यवस्थालाई फालेर राज संस्था फर्काउन भारतसँग सल्लाह गरेर चीनका विदेश मन्त्री नेपालमा आए। यी आएपछि अब नेपालको व्यवस्था जान सक्छ भनेर आकलन गरिरहेछन्, विश्लेषण गरिरहेछन्। चीनले त्यो लाग्छ तपाईँलाई? अब त्यो कुरा बरु यो कुराको नजिक त भारत छ। भारतको एउटा पक्ष भारतीय भाजपा नै छ। यो पक्ष छ, भारतको एउटा पक्ष छ।
अब अहिले त्यो चीनले त्यो भूमिका खेलेर अलिकति त्यो गम्भीर नभएर कुरा खुलेर खुला लिबरल वेबाट चीनले भारतसँग कुरा गर्ने हो भने त ओभरनाइट हुनसक्छ। यो कुरा असम्भव कुरा छैन, किनभने राजा नभएर चीनलाई पनि दुःख भएछ, इन्डियालाई पनि दुःख भएछ। भनेपछि यो सम्भव छ अहिलेको भ्रमणबाट के? तर मलाई चाहिँ अब यो कुरा सार्वजनिक हुने कुरा पनि होइन, चीनले गर्छ भन्ने कुरामा मलाई शङ्का छ। किनभने चीनको हिजोको इतिहास देखेको छु मैले, अघि भनिसकेँ। यस्तो किसिमको चीनले यस्तो किसिमको गतिविधि गरेर आफ्नो रणनीति बनाउला जस्तो मलाई लाग्छ। तर बनाएपछि ओभरनाइट राजा आउन सक्छ चीन र भारत। इन्डियाले जत्तिकै नरम बन्छ नेपालमा राजा हामीलाई चाहियो भनेर इन्डियाले त कमसेकम देखाएर त्यो महाकुम्भमा देखाएर चाहिँ राजै घोषणा गर्ने, श्रीपाद महाराज धेराज नेपालको विश्व हिन्दू सम्राट भनेर घोषणै गर्यो नि गभर्मेन्टको पक्षबाट। त्यो त्यति मात्रै इन्डियाले गरेर त्यो कुरा इन्डियासँग अहिले चाहिँ परराष्ट्र मन्त्रीले भेटेर आउने बेला फुस्स त्यो कुरा भनेर आएको भए त्यो सम्भव थियो। तर त्यो अहिले देख्नुहुन्छ तपाईँले? मैले देख्दिनँ। अनि कम्युनिस्टहरूलाई एक बनाइदिने, पहिला पनि चीनले आरोप खेपेकै हो कम्युनिस्ट एक बनाइदियो भनेर, अहिले चाहिँ कम्युनिस्टहरू एक बनाइदिने हल्ला पनि चलिरहेको छ। कम्युनिस्ट एक भए पनि त्यो कम्युनिस्ट प्रो अमेरिकन हो, प्रो चाहिँ क्रिस्चियन हो, त्यो क्रिस्चियन कम्युनिस्ट हो। तर चीनले उहाँ क्रिस्चियनहरूको चर्चेसहरू चीनमा भत्काइरहेछ, नेपालमा चर्चेसहरू यसरी कम्युनिस्टले बढाइराखेको छ, उद्घाटन गरिरहेको छ। त्यो देख्न नसक्ने चीन कस्तो चीन हो? चीनले नेपालका माओवादी बुझ्न सकेको छैन। माओवादीलाई पनि बुझेन, कम्युनिस्टलाई पनि बुझ्न सकेन। कस्ता माओवादी त चीन स्वयंले बुझ्न चीनले त्यो कुरा होइन, चीनले त म्यानिफेस्टो काम कुरा प्रोग्राम पो हेर्नु पर्थ्यो त, नाम मात्रै हेरेर हुन्छ भने चीन झुक्कियो नेपालका माओवादी, अहिलेसम्म झुकिरहेछ। अब म अन्तिममा तपाईँलाई के सोध्न चाहेँ भने शेरबहादुर देउबा भारत भ्रमणमा जाँदैछन् चैत 18 गतेदेखि तीन दिनका लागि। चीनको विदेश मन्त्री आउनुभन्दा एक दिन अगाडि त्यो सार्वजनिक भयो र आएको 3 दिन उनी फर्केको 3 दिन पछाडि उनी भारत भ्रमणमा जाँदैछन्। यसको केही सामिप्यता छ? सामिप्यता हुनसक्छ। यसले चीनले भारतको परराष्ट्र मन्त्रीसँग चीनको परराष्ट्र मन्त्रीले के कुरा भनेका थिए, त्यो कुराको काउन्टर गरेर नेपालमा के गराउनुपर्छ त्यो कुरा चाहिँ शेरबहादुरलाई मोटिभेट गर्छ। त्यो बुझ्नलाई शेरबहादुरको भ्रमण चाहिँ उसले सार्वजनिक गरिदियो यही बेला। अब इन्डियालाई हेल्प भयो भने चिनिया विदेश मन्त्रीले यहाँ के गतिविधि गर्छन् त्यो सूचना लिएर शेरबहादुर भारत जाने होला फेरि, अथवा त्यो पनि होला। प्रो भारत त होइन, शेरबहादुर प्रो अमेरिकन हो। अब अहिले गिरिजाको पक्ष पतन भएको हुनाले प्रो भारतको त्यो बिलो पनि बोक्न जाला। के आशा गर्न सकिन्छ देउबाको भारत भ्रमणबाट? अब देउबाको भारत भ्रमणमा योभन्दा पहिले भारतमा देउबा गएको बेलामा एउटा इस्यु थियो, युरोप र अमेरिकाबाट किनेका हतियार, बेल्जियमबाट किनेको M16 कै कुरा हो त्यो हतियारको इस्यु भएको बेला इन्डियाको पर्मिसन नलिई तिमीले किन्न सक्दैनौ भन्ने बेला शेरबहादुरले बोल्डली त्यसो भनेको थियो। शेरबहादुरको मैले एडमायर गरेको छु किताबहरूमा पनि, त्यो भनाइलाई मात्रै। शेरबहादुरले जीवनमा राम्रो कुरा गरेको, त्यही भएर नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, विश्वको जुनसुकै मुलुकबाट पनि किन्न सक्छ भनेर जवाब दिएको थियो। अहिले केही छ त्यस्तो आशा? अब अहिले चाहिँ त त्यस बेलाको स्थिति भन्दा धेरै तल गिरिसकेको जस्तो लाग्छ मलाई। त्यति आशा गर्ने ठाउँ। चिनिया विदेश मन्त्री नेपाल भ्रमण आए, भारतमा आए, अफगानिस्तान पाकिस्तान आए, यसपछि उनी फर्केर चीन जान्छन् नि, त्यसपछि नेपालको राजनीतिमा तात्विक भिन्नता केही आउने छ अथवा विश्वकै जियो पोलिटिक्स भू राजनीतिकमा त्यस्तो केही भिन्नता फरक आउने देख्नुहुन्छ? मैले त देख्दैन, किनभने नेपालमा न उनी आएर उनको आदेश नेपाली काङ्ग्रेसले मान्छ, न चाहिँ कम्युनिस्टको फर्स्ट जेनेरेसनका मान्छेले मान्छन्। अमेरिकन किताबाट नेपाल कितामा फर्किन सक्दैन? अमेरिकन किताबाट नेपालको कितामा पनि फर्कन सक्दैन। अमेरिकन किताबाट यिनीहरू यति धेरै फसिसकेका छन्, चुनाव खर्च जम्मै ल्याउनु परेको छ, व्यक्तिलाई यो त्यो सांसद किन्ने त्यो किन्नेहरू सबै किसिमको तय भइसकेको छ। जम्मै यो बिचमा के ग्यारेन्टी गरेको छ त्यो ग्यारेन्टी सबै तय भइसकेको छ। त्यसलाई बदल्न सक्ने स्थिति अब पार्टीहरूको बिचमा छैन अहिलेको अवस्था, सुके। अब त्यसो हुनाले चाहिँ अहिले यिनीहरू बदलिँदैनन्। चीनले एउटा चाहिँ महसुस गरेको, मैले अघि पनि भने, महसुस गरेको यो पुस्तालाई ल्याउन सकिन्न। तर नेपालमा नेपाली जनता साम्यवादी समाजवादी सोचका धेरै छन्। नेपाली जनता चीनलाई माया गर्ने नेपाली जनता धेरै छन्।
त्यसकारण चिनको जस्तो राजनीतिक माहौल र त्यो बुद्धि भएको नेता जन्माउनुपर्छ भनेर दोस्रो पुस्तामा आशा गरेको जस्तो मलाई लागेको छ। अनि विश्व राजनीतिमा चाहिँ केही फेरबदल पनि हुँदैन। विश्व राजनीतिमा केही फेरबदल गर्न सक्ने अवस्था छैन। गनिमत एउटा के हो भने नेपाल चाहिँ यो रुसको जस्तो उसको जस्तो अवस्था नेपालबाट सिर्जना नहोस् त्यो रोक्नलाई चाहिँ यो वाङीको भ्रमण त्यो चाहिँ नेपाल युक्रेन नहोस् भनेर त्यो रोक्नलाई आएको हुनसक्छ। त्यो सम्भव छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्नु भयो, यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।